नमस्कार दर्शक महान बाबर हार्दिक स्वागत छ पारसलाइन टिभी मा सदा कुथै तपाईहरु मा फेरि पनि एउटा नयाँ रिपोर्ट को साथ मा उपस्थित भइसकेका छौ। हाम्रो मेहनत का लागि तपाईले यो भिडियो लाई एउटा सानो लाइक गरि सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी तपाईले अहिले सम्म हाम्रो च्यानल पारसलाइन टिभी लाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीलाई क्लिक गरि अल मा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको विषयवस्तु तर्फ लागौ। दर्शकवृन्द, जादरकोटमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। नेपालगञ्जबाट जादरकोटको कालीमाटी तर्फ जाँदै गरेको नाच 2757 नम्बरको बस आज बिहान 2:30 बजेतिर जाजरपुरको भेरी नगरपालिका 13 बराचौर भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा 2 जना पुरुष, 2 जना महिला र 1 बालकको मृत्यु भएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटाले जानकारी दिनुभएको छ। मृतकहरूको शनाखत हुन बाँकी रहेको बताएका छन्। दुर्घटनामा घाइतेहरू मध्ये 3 जनाको अवस्था निकै गम्भीर रहेको पनि बताइएको छ। घाइतेहरू सबैलाई उपचार गर्न जिल्ला अस्पताल जाजरकोट पुर्याएको छ। दुर्घटना स्थल जाजरकोट सदरमुकामबाट करिब 11 किलोमिटर पश्चिममा पर्दछ। बस सडकबाट करिब 200 मिटर तल खसेको जानकारीमा उल्लेख भएको छ। 200 मिटर तल बस खस्दा चित्रा चित्रा परेको पनि हामीले भिडियो मार्फत देख्न सकिरहेका छौँ। बस दुर्घटनाको मुख्य कारण भने खुलेको छैन। चालक प्रहरी नियन्त्रणमा रहेको र अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाउँदै आइरहेको छ। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौँ। सर्वोच्चमा झन्डै 1 महिना अघिदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र कानून व्यवसायीहरू बीच संघर्ष चलिरहेको छ। प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै कानून व्यवसायीहरू चरणबद्ध आन्दोलनमा रहेका छन्। दोस्रो चरणको आन्दोलनसम्म केही नलागेपछि अहिले कानून व्यवसायीहरू तेस्रो चरणको आन्दोलनमा रहिरहेका छन्। प्रधान न्यायाधीश जबरालाई पटक पटक अल्टिमेटम दिँदै आएका कानून व्यवसायीहरू पछिल्लो समय सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने भन्दै मूल गेटमा धरना दिँदै आएका छन्। तर कानून व्यवसायीहरूको आन्दोलनको प्रभाव प्रधान न्यायाधीशले गर्नु भएको छैन। यद्यपि बिहिबारसम्म पनि उनीहरूको आन्दोलन जारी रहेको छ। यही क्रममा बिहिबार दिउँसो अलिक हरण दृश्य सर्वोच्च प्रांगणमा देखियो। वकिलहरूको शान्तिपूर्ण आन्दोलन कार्यक्रम प्रहरी हस्तक्षेप पनि भएको थियो। त्यस लगतै केही युवाहरू आए र आन्दोलन रद्द बारका वकिलहरूलाई गाली गलौज गरिरहेको पनि बताए। ती युवाहरू पनि सर्वोच्चको प्राङ्गणमै प्रवेश गरेर वकिलहरूलाई कालो कोट च्याति दिने समेत धम्की दिएका थिए। त्यसपछि ती युवाहरू पनि वकिलहरू बीच घम्साघम्सी नै चलिरहेको थियो। करिब 1 दर्जन युवाहरू रातो कारमा चढेर आएका थिए। उक्त युवकको टोली र वकिलहरू बीच हानाहानको स्थिति नै बनेको थियो। ती युवाहरू को हुन् भन्ने खुलेको छैन। ती युवाहरू मदिरा पिएर आएको आरोप समेत लगाइरहेका छन्। उनीहरू आफ्नो रातो कारलाई स्वास्थ्य मन्त्रालय अगाडिको भागमा राखेर सर्वोच्चको परिसरमा प्रवेश गरेका थिए। वकिलहरू पनि प्रतिकारमा उत्रिएपछि उनीहरू हतार हतार त्यहाँबाट निस्किएका थिए। आन्दोलनरत वकिलहरू र युवाहरू बीच मुक्कानान, ढुङ्गानान र छेलाठेल समेत भएको बताएको थियो। यसै गरी आउनु सबैको समाचार तर्फ लागौ। नेपालका एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ दल दर्ता गर्ने माधव कुमार नेपाललाई साथ दिएका नेताहरूलाई एमालेमा फर्किन आग्रह गरेका छन्। बिहिबार भरतपुरमा आयोजित कार्यक्रममा उनले दल दर्ताको निवेदनबाट आफ्नो नाम फिर्ता लिन नेताहरूलाई आग्रह गरेका छन्। त्यो लिस्टबाट नाम कटाउनुहोस्, तपाईँ हामीले बनाएको पार्टी हो, आउनुहोस् काम गरौँ उनले भनेका छन्। कसैको व्यक्तित्व स्वार्थ अहंकार गुण्डा र ईर्ष्याका लागि पार्टी र आन्दोलनलाई कमजोर पार्नु हुँदैन भनी उनले भनेका छन्। अध्यक्ष ओलीले निर्वाचन आयोगमा माधव नेपालले बुझाएको सूचीमा आफू नरहेको घोषणा गर्न अप्ठ्यारो नमान्न पनि नेताहरूलाई आग्रह गरेका छन्। त्यहाँ आफू नभएको कुरा अप्ठ्यारो नमानी घोषणा गर्नुहोस्, आउनुहोस् काम गरौँ, देशको भविष्य बनाऊ, आफ्नो पनि भविष्य बनाऊ भनी उनले भनेका छन्। यसै गरी आउनुहोस् अब अर्को समाचार तर्फ लागौ। नेपालका एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले त्यही पदबाट रहने कि पार्टीको कार्यकर्ता हुने भन्ने जान्नु पर्ने बताएका छन्। एमाले 14 सांसदलाई पदमुक्त गर्न पत्र लेखेको 3 दिन हुँदा पनि केही नगरेको भन्दै आक्रोश पोखेका छन्। अझै कागज पत्र हेर्छु भनेको भन्दै उनले नेपाल न्यूज एजेन्सीसँग भनेका छन्। सभामुख न्यायाधीश होइन सूचना टाँसिदिने हो, माओवादीका कार्यकर्ता भएर एमाले विरुद्ध काम नगर्न चेतावनी दिए एमाले अध्यक्ष ओलीले भनेका छन्। सांसद चलाउनु छ कि छैन, सभामुख हुनु छ कि छैन भनी भनेका छन्। गैर कानून ढङ्गले सांसद चल्न नसक्ने भन्दै उनले सभामुख रहने कि पार्टी कार्यकर्ताको भूमिकामा फर्किने रोज्ने आग्रह गरे। उनले भने एउटा पार्टीको कार्यकर्ता भएर सभामुख हुन सकिँदैन, सभामुख भएपछि निष्पक्ष भूमिकाको निर्वाह गर्नुपर्छ, होइन भने सभामुख छाडिदिए हुन्छ भनी उनले भनेका छन्। यसै गरी आउनु सभाको समाचार तर्फ लागौ। यदि तपाईँले पुरानो मोडलको स्मार्टफोन प्रयोग गरिरहनु भएको छ भने यो खबर तपाईँको लागि निकै महत्वपूर्ण रहेको छ। गुगलले अब एन्ड्रोइडको 2.3.7 र त्यो भन्दा पुरानो स्करणको अपरेटिङ सिस्टम रहेका एन्ड्रोइड फोनहरूमा आफ्नो सेवा बन्द गर्दैछ। आगामी सेप्टेम्बर 27 गुगलले त्यसको सुरुवात गर्न लागेको छ। त्यो सँगै उक्त पुरानो भर्जनको एन्ड्रोइड अपरेटिङ सिस्टम रहेका स्मार्टफोन प्रयोगकर्ताले आफ्नो फोनमा गुगल ड्राइभ, गुगल एकाउन्ट तथा युट्युब पनि हेर्न पाउने छैनन् भनी भनिएको छ। सेप्टेम्बर 27 स्मार्टफोनमा गुगलका सेवा प्रयोग गर्नका लागि एन्ड्रोइडको कम्तीमा पनि 3.0
जिम्मेवारी आफूलाई दिन प्रस्ताव राख्ने र 1.5 वर्ष भित्र पार्टी एकता गर्ने उनको दावी छ। आफू नेतृत्वको राष्ट्रिय एकता अभियानको भर्चुअल बैठकमा माधव नेपाल नेतृत्वको एमाले समझदारीको बैठकमा सहभागी हुने बताएका छन्। माधव नेपालको नेतृत्वमा बैठकमा म सबैभन्दा पहिले प्रस्ताव राख्छु, एकताको जिम्मेवारीलाई म अगाडि बढाउँछु, उहाँले दिनुहुन्छ मलाई विश्वास छ भनी गौतमले भनेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने एकता जिम्मेवारी नदिएको उनको गुनासो छ। केपी ओलीतिर गए नि, केपी ओलीले त जिम्मै दिएनन्, मैले जिम्मेवारी मागेको थिएँ उनले भने, तर माधव नेपालतिर गएपछि मलाई साथ दिनुहुन्छ, म अगाडि बढ्छु भनी उनले भनेका छन्। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौ। नेपाल एमाले विभाजन भएसँगै प्रदेश नम्बर एकको सरकार संकटमा परेको छ। अब कांग्रेस माओवादी केन्द्रसँगै मिलेर नयाँ सरकार बनाउने माधव कुमार नेपालको नेतृत्वमा बनेको नेपाल एमाले समझदारीका नेताहरू बताउँछन्। 93 जना प्रदेश सभा सदस्य रहेको र प्रदेश नम्बर एकमा नेपाल एमालेका 51 सदस्य छन्, जसमध्ये 19 जना माधव कुमार नेपाल समूहका थिए भने तर भीम आचार्य र जीवन घिमिरे सहितको केही सांसदले नेपाल समूह छाडेका छन्। तर अझै प्रदेश सभामा सदस्य आफूहरूसँग रहेका नेताहरूले बताउँदै आएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार प्रदेश सभा सदस्य र स्थानीय जनप्रतिनिधिको 21 दिन भित्र दल रच्न पाउनेछन्। एमाले समझदारीका नेताहरूले दावी गरे जस्तो 15 सांसदले नयाँ पार्टी रोजे नयाँ सरकार सुनिश्चित हुन्छ भनी भनिएको छ। यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट शासन चलाउन खोजे, बारम्बार सांसद छले सांसद अधिवेशन बीचमै समय अवधि झन्डै 6 महिना नै पुर्याइदिएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले 2 पटकसम्म प्रतिनिधि सभा विघटन गरे, तर 2 पटक सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनस्थापना भयो। तर विगतमा ओलीको संसद छल्ने र अध्यादेशबाट शासन गर्ने प्रवृत्तिको विरोध गर्दै आएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेपाल माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, नेकपा, एमालेको माधव नेपाल पक्ष र सम्मिलित गठबन्धनका तर्फबाट अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्। तिनै देउवाले पनि शासक सञ्चालनमा ओलीकै पदचाप पछ्याउन थालेका संकेतहरू देखिन थालेका छन् र देउवाले पनि अध्यादेशबाट शासन चलाउने खोजेको हो कि भन्ने आशंका पनि उब्जिएको यसमा केही दृष्टान्त भने देखिएको छ भनी भनिएको छ।